हेलो साथीहरु, वेलकम ब्याक टु माई युट्युब च्यानल। हाम्रो अहिले मध्य पहाडी लोकमार्गको म ठ्याक्कै कहाँ छु भने गोर्खा जिल्लाको पालुन्टा नगरपालिकामा छु र यतिखेर हाम्रो गाउँठाउँमा मध्य पहाडी लोकमार्गले यति धेरै ठुलो बाटो बनाएको छ कि कुरै नगरौँ हैन। अब यति ठुलो फराकिलो बाटोहरू बनाएको छ। हेर्न सक्नुहुन्छ तपाईले, यस्तो बवाल फराकिलो छ हैन। यस्तो 4 लेनको बाटो हो यो चाहिँ। यति ठुलो बाटो बनाएको छ। यो विकास हो हैन, विकास हो। एकदमै राम्रो भएको छ। यतापट्टिबाट यति फराकिलो छ, यतापट्टिबाट नि यति फराकिलो बाटो छ। अब यो फाइनली असारसम्म पिच हुने कार्यक्रम भइरहेको छ र काम एकदम तीव्र गतिमा भइरहेको छ। यो पिच भएपछि हामीलाई सदरमुकाम जानलाई लगभग 2-3 घण्टाको बाटो हामीले 1 घण्टामा हुन्छ। त्यसरी नै हाम्रो गाउँमा विकास भइसकेको छ साथीहरु। एकदमै दामी